ज्ञानेन्द्र त राजावादी भएछ नि। अरे भाइ, ज्ञानेन्द्र राजावादी होइनन्, पूर्व राजा हुनुहुन्छ वा त्यस ज्ञानेन्द्र शाही भनेको ए त्यतातिर संकेत गर्नुभएको। उनी कहिले पनि भ्रष्टाचार विरोधी अभियन्ता थिएनन्। त्यो भ्रष्टाचार विरोध भन्ने उनको जुन थाङ्नो टालो थियो, अब गणतान्त्रिक हुरीले त्यो धोती त खुस्काइसक्यो तर कन्दनी पनि उडाउन बाँकी छ। ज्ञानबहादुर भाइ र मेरो कुनै पनि विषयमा तुलना हुँदैन, न शैक्षिक योग्यता, न उमेर, न हैसियत, न लेभल, न वाकपटुता, केहीमा पनि। अब पूर्व राजाको बुहारीले आफ्नो पूर्व राजाको नाति यानि कि हिमानीको छोरीलाई नागरिकता दिलाउन सिडिओ कार्यालयमा गइसक्नु भएको छ र सिडिओ कार्यालयबाट नेपाल सरकारको स्ट्याम्प भएको, छाप भएको प्रमाणपत्र लिइसकेपछि उहाँहरूले नेपाल सरकारको अस्तित्व स्वीकारिसक्नु भएको छ। पूर्व राजाले जब गणतन्त्र स्वीकार गर्नुभएको छ भने उहाँका नन्दी, भृङ्गी, 64 योगिनी, भूतप्रेत, पिशाच, विषभाङ, धतुरो खाएर लडीबुडी गर्नेहरूले अनि नोकर पनि पाऊँ भनेर बिन्ती पत्र हाल्नेहरूको रोइलोको कुनै अर्थ छैन। पूर्व राजाको अगाडि जम्ला हात जोडेर घोडा टेकेर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भन्दै गिडगिडाउने अनि त्यसपछि चमर हम्कने हुक्के ढोके बैठकेहरूको क्लब हो। त्यो निकृष्ट पञ्चहरूको एउटा मण्डली हो, भजन मण्डली हो। मसँग प्रतिस्पर्धा गरेर उनले आफ्नो जमानत जोगाएर देखाउनु। राप्रपा कुनै पार्टी हो, त्यो त भविष्यहीन नरक यात्रा हो। त्यसको कुनै गन्तव्य छैन, लक्ष्य छैन। राजावाद भन्छन्। म फिलोसोफिकली च्यालेन्ज गर्न चाहन्छु, ओपन च्यालेन्ज। राजावाद हुँदैन, याद गर्नुहोला। समाजवाद हुन्छ, जनवाद हुन्छ, अरू वादहरू, फिलोसफीहरू हुन्छ। पहिलो कुरो त उनी भाषण गर्न सिक्दाखेरि मेरो र गगन थापाको सिको गर्दा रहेछन् बिचरा। तर फोटोकपी मेरो अब चोरेको भनेर मैले कसैलाई पनि भन्दिनँ। मेरो फोटोकपी उतार्न खोज्दाखेरि त्यो चुत्थो फोटोकपी हुन्छ भन्ने कसैले उनलाई सम्झाइदियोस्। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भाइलाई भन्न चाहन्छु, तपाईँ त्यो फोहोरको डङ्गुरमा उभिएर अनि त्यो फोहोरको डङ्गुरमाथि बसेर जिउभरि अत्तर छर्किएर ढलमतीमाथि बसेर टुकुजामा नुहाएर म बहुत पवित्र भएँ भनेर सुनपानी गौतपानी नछर्किनुहोस्, किनभने तपाईँको पार्टीमा भएका ब्रान्डेड भ्रष्टाचारीहरूको टप 10 लिस्ट मैले ल्याइदिन सक्छु। 2 वर्ष अगाडि मैले तपाईँहरूकै मिडिया मार्फत के भनेको थिएँ भने यी भाइ चाहिँ कहिले पनि गणतन्त्रवादी होइनन्, तर गणतन्त्रवादी बनाउने हाम्रो प्रयत्न रहनेछ। अब कतिले त त्यतिखेर गदावत भएर गाई हुन्छ र भनेर व्यङ्ग्य कसै मैले त्यसरी खसाल्नु हुँदैन, कसैले पनि त्यसरी अपमान गर्नु हुँदैन भनेर पनि भनेको थिएँ। तपाईँलाई एउटा कुरा ख्याल गराउँछु, म 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै भने जस्तो होइन। कुनै मान्छेको त्यस्तो आचरण प्रवृत्ति हुन्छ। हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानको रजिस्टरहरू चढाए, फुलपाती गरे, आरती उतारे, हिजो पनि भजन गाइरहेका थिए। कति दिन हो थाहा छैन, 4 दिनका चाँदनी फिर अँधेरा। फेरि कस्तो मान्छे भने सहायक महामन्त्री वा सहमहामन्त्री दिने भनेको रे, त्यो उनलाई चाहिएन। बरु केन्द्रीय सदस्य बराबरको प्रवक्ता पदमा थपक्क चित्त बुझाएछन्। विधान पनि पढ्दा रहन्छन्, प्रोटोकलमा माथिल्लो पद मिल्दा पनि उनलाई त्यसमा रुचि रहेन। त्यसकारण उनी कति राजनीतिक मान्छे हुन् यहीँबाट पत्ता लगाउनुहोस्। प्रकारले जीवनै रहस्यमय छ, तर उनको प्रगति होस्, उन्नति होस्, भला होस्। म चाहन्छु उनलाई फलिफाप होस्, उनलाई लटरी लागोस्। लक्ष्य उद्देश्य नभएको लट्टाइबाट चुडिएको चङ्गा जस्तो भएको पार्टीमा गएर उनले आफ्नो भविष्य अजमाए भने त्यसलाई आश्चर्य नमान्नुहोस्। नमस्कार दर्शकबिन, हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। ज्ञानेन्द्र त राजावादी भएछ नि। अरे भाइ, ज्ञानेन्द्र राजावादी होइनन्, पूर्व राजा हुनुहुन्छ वा त्यस ज्ञानेन्द्र शाही भनेको ए त्यतातिर संकेत गर्नुभएको। बिचरा सुरुदेखि नै उनी राजावादी लाइनतिरै थिए। उनको जीवनशैली, उनको चालडाल, उनको प्रस्तुति, ती सबै हाउहाउ कटाक्ष शिरदेखि पाउसम्म हेर्दा ती बिचरा ज्ञानबहादुर शाही जसले पूर्व राजाको जस्तै मेरो नाम सुनियोस् भनेर ज्ञानेन्द्र शाही नामक आफ्नो न्वारण गरेछन्। आफ्नो न्वारण आफै गर्न भ्याएका ती भाइ सुरुदेखि नै मण्डल एकिताका मानिस हुन्। तिनी गणतन्त्रप्रति घनघोर वितृष्णा राख्थे र तिनलाई जनताका उपलब्धिहरू मन परेको थिएन। ती टीका लगाएर कुनै ठाउँमा पुग्ने चाहने उग्र महत्त्वकांक्षी मान्छे हुन् र तिनले यो भ्रष्टाचार विरोधी जुन नाटक नौटङ्की गरे यो सबै करियरको लागि थियो। फ्रस्ट्रेट थिए बिचरा, पढाइ थिएन, कुनै सोसियल इमेज थिएन,
कुनै प्रेस्टिज थिएन। त्यस कारणले गर्दाखेरि उनको अन्तिम गन्तव्य, उनको नरक यात्रा लगभग तय भइसकेको थियो। सर उहाँ त ठुलो हैसियतमा हुनुहुन्छ, प्रवक्ताको हैसियतमा हुनुहुन्छ। यहाँ पार्टी अध्यक्ष हुन्छन्, अरू कुरो छोड्नुहोस् न। नयाँ नयाँ पार्टी गठन गर्यो त्यसको अध्यक्ष। तपाईँलाई थाहा छ अहिले राप्रपाको हालत खोइलिएर भुतिएर, एक हिसाबले भन्नुपर्दा अचाक्ली पातलिएर कमल थापाले जब त्यो पार्टीमा टाटा बाई बाई गरे, आज त्यो पार्टी सुकेनास लाए जस्तो छ, टाट पल्टिएको छ। अब एक हिसाबले भन्नुपर्दा दुनियाँभरिका पूर्व पञ्चहरू, एक हिसाबले भन्नुपर्दाखेरि पुरातनपन्थी सोचका मान्छेहरू जो परिवर्तन मन पराउँदैनन्, जनताको छोरोले यो देशको नेतृत्व गरोस् भन्ने नचाहने, अनि त्यसपछि पूर्व राजाको अगाडि जम्ला हात जोडेर घोडा टेकेर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भन्दै गिडगिडाउने, अनि त्यसपछि चमर हमकरे हुक्के ढोके बैठकेहरूको क्लब हो, त्यो निकृष्ट पञ्चहरूको एउटा मण्डली हो, भजन मण्डली हो। तपाईँलाई थाहा छ नि, प्रवेश गर्दाखेरि भन्नुभएको थियो राजा हुनुमा गौरव छु, राजावादी हुनुमा गौरव छु। बिचरालाई फेरि के छ भने असली ठकुरी हो कि होइन शङ्का गरिदिए मान्छेले। होइन, अब महान राउटे कुलमा जन्मिएको भनेर दुष्प्रचार गरिदिए अथवा प्रचार गरिदिए। अब उनलाई ठकुरी हुने, अभिजात्य हुने पनि सोख छ। बाबु साहेब जस्तो मिजाज लिएर हिँड्न चाहन्छन्, सबैलाई हप्काइ र दप्काइ गर्छन्। अब उमेर पनि कति हो ठेगान छैन। हुन त म हेमराज थापा भन्दा पनि कान्छो हो भन्छन्, तर यसो हेर्छु हेमराज भन्दा 2-5 वर्ष बढी नै देख्छु। म 45 वर्ष पुग्न लाएँ, म जस्तै देख्छु। त्यस कारणले गर्दाखेरि निजको बटन खोलेको छैन राम्रो, अरे अन्य कुराहरू छैन। ती भाइ त बिचरा उनको प्रगति होस्, उन्नति होस्, गरी खाउन् भन्छु म। अब जे होस् पुण्य गौतमसँग चुनाव लड्ने चाहिँ आँट राख्ने भयो। अब म कहाँबाट उठ्छु, उनी कहाँबाट उठ्छन्, जुम्ला हुम्लातिरको मान्छे। ठिक छ, मेरो क्षेत्रमा उनी आउँछन् भने उनलाई स्वागत छ र मसँग प्रतिस्पर्धा गरेर उनले आफ्नो जमानत जोगाएर देखाउन्। अब त्यसो भए पुण्य गौतम पनि राजनीतिमा अब खुल्ला च्यालेन्ज। पुण्य गौतम राजनीतिमा होइन, उनले आफूलाई 49 सालको भन्छन् नि है उमेर। म त 2048 सालको पार्टी सदस्य हुँ, अहिले 45 वर्ष हुन लागे। म 14 वर्षको उमेरमा, स्कुल जीवनमा कलिलै उमेरमा सङ्गठित भएर, अझ 2045 सालमा अन्रासोमा सङ्गठित भएर 30 चोटि, अस्ति 2 चोटि फेरि यो एमसिसी विरोधी आन्दोलनको दरमियानमा 2 चोटि गिरफ्तार भइसकेपछि 30औं चोटि म देश जनता विकास समृद्धिको पक्षमा लड्दाखेरि शिरमा कात्रो बाँधेर हिँडिरहेको मान्छे हुँ। म जतिखेर राजनीतिमा अगाडि बढेको थिएँ, बिचरा ती भाइ भाँडाकुटी खेल्दै थिए होलान्, ढिकीच्याउ गर्दै थिए होलान्, कबड्डी र गुच्चा डन्डीबियो खेल्दै थिए होलान्, अथवा कर्णालीको पुल नहालेको ठाउँमा गएर यो खोलो तर्न पाए कस्तो हुन्थ्यो भनेर आनन्दको स्वप्निल कल्पना गर्दा हुन्। म तपाईँलाई एउटा कुरा के भन्छु भने, ज्ञानेन्द्र भाइ, ज्ञानबहादुर भाइ र मेरो कुनै पनि विषयमा तुलना हुँदैन। न शैक्षिक योग्यता, न उमेर, न हैसियत, न लेभल, न वाकपटुता, केहीमा पनि। अहिले त एउटा चर्चित एउटा ठुलो पार्टीको प्रवक्ता हुनुभयो, अब त तपाईँभन्दा माथि नै हुनु। होइन होइन, कहाँ ठुलो पार्टी, हामी संसदमा त्यत्रो सिट छ। म संलग्न भएको एकीकृत समाजवादीको पनि म केन्द्रीय नेतृत्वमा छु, उनी पनि केन्द्रीय नेतृत्वमा हो। त्यो पनि फेरि अब एक हिसाबले भन्नुपर्दाखेरि विचार बिनाको अस्थिपञ्जर, मासु बिनाको अस्थिपञ्जर भने जस्तो एउटा पुरातनपन्थी सोच र एउटा पुरानो विचारको सतीदेवी लास लिएर हिँडेको एउटा पार्टी जसको कुनै भविष्य छैन। र त्यसलाई किन भन्नुहुन्छ भविष्यहीन नरक यात्रा याद गर्नुस्। मैले उनको गन्तव्यलाई रापरपा अहिले भ्रष्टाचार विरोधी अभियान, अब राप्रपा कुनै पार्टी हो, त्यो त भविष्यहीन नरक यात्रा हो। त्यसको कुनै गन्तव्य छैन, लक्ष्य छैन। राजावाद भन्छन्, म फिलोसोफिकली च्यालेन्ज गर्न चाहन्छु, ओपन च्यालेन्ज। राजावाद हुँदैन, याद गर्नु होला। समाजवाद हुन्छ, जनवाद हुन्छ, अरू वादहरू, फिलोसफीहरू हुन्छ। नन फिलोसफिकल विषयलाई फिलोसफिकल बनाएर प्रस्तुत गर्ने, अनि त्यसपछि नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी सम्बन्धी उनीहरूको कुनै कङ्क्रिट धारणा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्व दृष्टिकोण के हो, नव उदारवाद हो कि पुँजीवाद हो कि समाजवाद हो, त्यो पनि क्लियर छैन। अनि ताकपरे तिवारी नत्र गोतामे, अनि उहाँहरूको दर्शन के हो, फिलोसफी के हो, समाज विज्ञान के हो, कार्यनीति के हो, रणनीति के हो, उद्देश्य के हो, केही पनि छैन। राजा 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 भनेको छ। खुद पूर्व राजा नागार्जुनमा बसेर अथवा निर्मल निवासमा बसेर कवि भएर कविता कोरिरहनु भएको छ र बेला बेलामा विज्ञप्तिको खास्टो ओढ्नुहुन्छ। अब पूर्व राजाको बुहारी ले आफ्नो पूर्व राजाको नाति यानी कि हिमानीको छोरीलाई नागरिकता दिलाउन सिडिओ कार्यालयमा गइसक्नु भएको छ र सिडिओ कार्यालयबाट नेपाल सरकारको स्ट्याम्प भएको, छाप भएको
प्रमाणपत्र लिइसकेपछि उहाँहरूले नेपाल सरकारको अस्तित्व स्वीकारिसक्नु भएको छ। पूर्व राजाले जब गणतन्त्र स्वीकार गर्नुभएको छ भने उहाँका नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाच विषभाङ धतुरो खाएर लडीबुडी गर्नेहरूले अनि नोकर बनी पाऊँ भनेर बिन्ती पत्र हाल्नेहरूको रोइलोको कुनै अर्थ छैन। यस हिसाबले गरिकन मलाई के लाग्छ भने सिमे भूमे प्रेत काँचोभाइ नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचहरू केवल अरण्य रोदन गर्न सक्छन्। उनीहरूले लछार पाटो केही पनि लगाउँदैनन्। पुण्य सर, तपाईँलाई थाहा छ नि, उहाँले प्रष्ट रूपमा भनिराख्नु भएको छ कि भाषणमा भनिसक्नुभयो, धेरै उसमा भनिसक्नुभयो, यो पोखरीमा फोहोर छ भनेर राजनीति रूपी पोखरीमा हेरेर बस्दिनँ म त हाम फालेर अब सफाइ गर्न निस्किएँ, अब यसलाई सफा गर्छु, राजनीतिलाई भ्रष्टाचारको अन्त्य गर्छौँ, रापरपामा कुनै पनि भ्रष्टाचारी छैनन् भन्नुभएको छ। पहिलो कुरो त उनी भाषण गर्न सिक्दाखेरि मेरो र गगन थापाको सिको गर्दा रहेछन् बिचरा। तर फोटोकपी मेरो अब चोरेको भनेर मैले कसैलाई पनि भन्दिनँ। मेरो फोटोकपी उतार्न खोज्दाखेरि त्यो चुत्थो फोटोकपी हुन्छ भन्ने कसैले उनलाई सम्झाइदियोस्, नम्बर 1। नम्बर 2, गगन थापाले पनि खगेन्द्र सङ्ग्रहालयको कान्तिपुरमा प्रकाशित भएको एउटा आर्टिकल निबन्धको पङ्क्ति सापटिएका रहेछन्। पोखरीको डिलमाथि उभिएर ठुलो हेर्नुभन्दा पोखरी साफ गर्नु परम कर्तव्य हो, त्यसमा फसेर त्योभित्र पसेर हामीले साफ गर्नुपर्छ पोखरी भनेर खगेन्द्र सङ्ग्रहालयले लेखेको पङ्क्तिलाई गगन थापाले आफ्नो बनाए। उही तपाईँलाई थाहा छ, नसोच देशले तिमीलाई के दियो, सोच देशलाई तिमीले के दियौ भन्ने पङ्क्ति खलिल जिब्रानको थियो। तर पछि जोन अफ केनेडी भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन भनेर वक्तव्यबाजी गर्ने जोन अफ केनेडीले जब त्यो पङ्क्ति दोहोऱ्याएका थिए, मान्छेले भन्ठाने यो त वास्तवै भन्ने हो भने जोन अफ केनेडीको भनाइ, त्यो जिब्रान खलिलको भनाइ थियो नि। त्यसै गरी गगन थापाले बोलिसकेपछि त्यो भाइरल भयो, गगन थापाको पङ्क्ति भन्ठाने। बेचारा ज्ञानेन्द्र भाइले पनि गएर गगन थापाकै त्यही पङ्क्ति हो बहु सापटिएछन् र आफ्नो भनाइ राखेछन्, आफ्नो भाषण बनाए। मेरो पनि कैयौँ पङ्क्ति चोरिएको छ, उडाइएको छ, म के गरौँ? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब जस्तो प्रकाश सुवेदीजीले सेलिब्रेटी उनकी सेलरोटी भनेर भन्नुभएको छ, यो कुरो मैले 2 वर्ष अगाडि भनेको थिएँ। अब इम्प्रेसन भन्नुहुन्छ कि के भन्नुहुन्छ? र म ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई भाइलाई भन्न चाहन्छु, तपाईँ त्यो फोहोरको डङ्गुरमा उभिएर अनि त्यो फोहोरको डङ्गुरमाथि बसेर जिउभरि अत्तर छर्किएर ढलमतीमाथि बसेर टुकुजामा नुहाएर म बहुत पवित्र भएँ भनेर सुनपानी गौतपानी नछर्किनुहोस्, किनभने तपाईँको पार्टीमा भएका ब्रान्डेड भ्रष्टाचारीहरूको टप 10 लिस्ट मैले ल्याइदिन सक्छु। पशुपति शमशेर जङ्गबहादुर राणादेखि त्यो पार्टीभित्र आबद्ध भएका हर नेताहरूको सम्पत्ति चेक गर्नुहोस्। अनि तपाईँको पार्टीमा रहेका ठेकदारहरूको विषयमा तपाईँ एकचोटि घोत्रिनुहोस्, जसले यो देश लुटेका छन्। त्यस कारणले गर्दाखेरि भ्रष्टहरूको अखडामा गएर भ्रष्टाचार विरोधी गीत गाउनु भनेको चाहिँ वेश्यालयभित्र गएर कुमारी केटीको खोजी गर्नुभन्दा पनि चुत्थो काम हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, उनको त्यो पाखण्ड हो। उनी कहिले पनि भ्रष्टाचार विरोधी अभियन्ता थिएनन्। त्यो भ्रष्टाचार विरोध भन्ने उनको जुन थाङ्नो टालो थियो, अब गणतान्त्रिक हुरीले त्यो धोती त खुस्काइसक्यो, तर कन्दनी पनि उडाउन बाँकी छ। तपाईँले उहाँले बारम्बार भन्नुहुन्थ्यो कि म गणतन्त्रवादी हुँ भनेर धेरै इन्टरभ्यूमा लगभग लास्ट स्थितिमा पनि भन्नुभएको थियो। तपाईँलाई एउटा कुरा भनौँ, 2 वर्ष अगाडि मैले तपाईँहरूकै मिडिया मार्फत के भनेको थिएँ भने यी भाइ चाहिँ कहिले पनि गणतन्त्रवादी होइनन्, तर गणतन्त्रवादी बनाउने हाम्रो प्रयत्न रहनेछ। अब कतिले त त्यतिखेर गदाला धोएर गाई हुन्छ र भनेर व्यङ्ग्य कसै मैले त्यसरी खसाल्नु हुँदैन, कसैले पनि त्यसरी अपमान गर्नु हुँदैन भनेर पनि भनेको थिएँ। तपाईँलाई एउटा कुरा ख्याल गराउँछु, म 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो बाङ्गाको बाङ्गै भने जस्तो होइन, कुनै मान्छेको त्यस्तो आचरण प्रवृत्ति हुन्छ जो कहिल्यै परिवर्तन हुन जान्दैन। अनि उनले दाउपेच लडाए। नेपाली काङ्ग्रेसमा आउँदाखेरि फाइदा के? जिल्ला सदस्यभन्दा माथि नदिने भयो। कम्युनिस्ट पार्टीले त झन् स्वीकृति नै गर्दैन त्यस्तो प्रवृत्तिलाई, अराजक किसिमको प्रवृत्ति छ उनको नडाटी भन्दाखेरि मलाई लाग्दैन। उनी शिरदेखि पाउसम्म अराजनीतिक मान्छे हुन्। उनले सङ्गठनमा कहिले पनि काम गरेका छैनन्, अनुभव पनि छैन। अभियन्ताको छवि त बनाउनु भयो। यो अभियन्ताको छविले राजनीतिमा गरी खान दिँदैन, त्यसमा रूपान्तरित हुनुपर्छ, अनुशासित हुनुपर्छ। जे भने पनि मण्डलीय पार्टी भने पनि त्यसको एउटा विधि विधान पद्धति होला, त्यो सिस्टममा उनी बस्न तयार होलान्।
भयो भने राम्रै होला, नभए भोलि त्यहाँ टग अफ वार गर्छन्, भाले जुधाइ हुन्छ, कक फाइट हुन्छ, गाड कोराको भुँडी फोराफोर हुन्छ, भडा सुतार्ने काम हुन्छ। त्यस्तो बेलामा उनलाई सबभन्दा अग्रिम सिट चाहिन्छ। र अर्को कुरो के भने मैले उनको जुन प्रकारको गतिविधिहरू छ, जस्तो उनी नेपालको लागि नेपालीमा आए, एकचोटि उनको तपाईँ पृष्ठभूमि हेर्नुहोस्। अब केही कथम उनले एसएलसी पास गरेको कुरा पुष्टि भयो भने त्यहाँभन्दा माथि उनले पढेको भन्ने रेकर्ड कसैलाई पनि थाहा छैन। नम्बर 1 पढाइको विषय पनि मिस्टेरियस छ ज्ञानेन्द्र साई भाइको विषयमा। दोस्रो कुरो, उनी आफ्नो गृह जिल्लाबाट जब सुर्खेत झर्छन्, त्यहाँ मजदुरी काम गर्छन् र उनी मुम्बई पुग्छन्, दिल्ली पुग्छन्, त्यहाँ मलाई लाग्छ उनले मेरो सूचना अनुसार राम्रोसँग एउटा मजदुरी गरेर एउटा दरबानको काम पनि गरे। त्यसबाट उनी सन्तुष्ट भएनन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिको सम्पर्कमा आएर हिस्ट्रीलाई हामी मार्फत नोटका गड्डीहरू लिएर सङ्गठन गर्न गए, तर राम्रोसँग गर्न सकेनन्। त्यसपछि उनी बरालिए, एउटा भड्किएको प्रेतात्मा जस्तो भएर लकिरको फकिर हुन थाले। त्यसपछि उनलाई सुरेन्द्र भण्डारीहरूले आफ्नो कार्यालयमा यताको फाइल उता राख्ने जिम्मेवारी दिए। टाठो केटो हेरिरहन्थ्यो, चिया पनि मिठै बनाउने। त्यसपछि उनलाई जिम्मेवारी दिइयो। त्यो पार्टीमा कोही पनि थिएनन्, आफै त महादेव उतानुटाङ कसले देला बर भने जस्तो त्यो नेपालको लागि नेपाली भन्ने राजावादी अभियान थियो। त्यो लुकेको छिपेको कुरा होइन र त्यसको एउटा कुनै कमिटीमा राखिदिए। त्यसपछि यिनले सङ्गठनलाई नै आइसोलेटेड गरेर सङ्गठन भनेकै मै हो जसरी यिनको त्यो दम्ब देखिन सुरु गर्यो। मदले मातिएर उन्मादी भएर जो विरुद्ध पनि जाइ लाग्न खोजिसकेपछि खुद त्यो सङ्गठनमा पनि उनी भारी हुन थाल्यो र बिचमा उनी गगन थापाहरूको घरमा धेरै मर्निङ वाक लगाउन थालेको हुनाले शङ्कास्पद भूमिकामा उनलाई पाएपछि ओभरल्याप गर्न खोजेपछि र देशी विदेशी विभिन्न फन्डहरूमाथि आफ्नो दाबी प्रस्तुत गरेपछि अनि 25,000 तलबबाट 30,000 नबढाएको भनेर रिसाएपछि दारा नङ्ग्रा किटेर यिनी त्यो सङ्गठनबाट छुट्टिए बन्दी भए र यिनले हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान त सुरु गरे, तर त्यसको न जिरी न गाँठी, छेउटुप्पै छैन। जहाँ उनी हुन्छन् त्यही पार्टी र सङ्गठन बन्यो। होइन पुरै सर, तपाईँलाई थाहा छ नि हाम्रो नेपाल हामी नेपाली अझ पनि जीवित छ भनेर प्रवक्ता साहबले भनिरहेको हो। त्यसमा भएका केही पोलिटिकल साथीहरूले अहिले त्यसलाई फेरि पुनर्गठित गर्नुभएको छ, जसले केही समय अगाडि खुद आफ्नो अध्यक्ष भनिएका ज्ञानेन्द्र साईलाई नै कारवाही गरेर हटाएका थिए। उनीहरूमा अलिकति गणतान्त्रिक सोच छ, परिवर्तनमुखी चिन्तन छ, केही गरौँ भन्ने एउटा संस्कार छ। त्यसकारणले गर्दाखेरि उनीहरू पुनर्सङ्गठित हुनु भनेको राम्रै कुरा हो र यिनले लगेर छोटे महाराजको पाउमा लगेर यो हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानको रजिस्टरहरू चढाए, फुलपाती गरे, आरती उतारे। हिजो पनि भजन गाइरहेका थिए। कति दिन हो थाहा छैन। 4 दिनका चाँदनी फेरि अँधेरा झिलिक्क देखेर टिक्न सक्दैनन् भन्न खोज्नु। मैले मात्र हेरेँ, धेरैले त्यही प्रेडिक्सन गरेका छन्। 6 महिना टिकेर देखायो भने यो धेरै ठुलो कुरो हुनेछ भनेर पनि भनिरहेका छन्। खास गरी यिनको चरम महत्त्वाकांक्षा। तपाईँको दाबी ज्ञानेन्द्र साई 6 महिना टिक्न सक्दैन पार्टीमा? होइन, म कुनै ज्योतिषी होइन, कुनै नास्त्रेदमस होइन। मलाई फ्रान्सेली एस्ट्रोलोजर नास्त्रेदमस भन्ने सौख पनि छैन। तर मेरो एउटा प्रेडिक्सन के भने मलाई फेरि 6 वर्ष 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर भविष्यवेत्ता बनाएर पठाएको पनि छैन, जोखाना हेर्न सक्दिनँ। तर मेरो अनुमान र ठम्ब्याइ के हो भने यिनको जुन प्रवृत्ति छ, यिनको हाउभाउ कटाक्ष छ, यिनले जसरी मान्छेलाई व्यवहार गर्छन् त्यो टोटल अराजनीतिक छ। त्यस कारणले गर्दाखेरि यी बाबु, यी ज्ञानेन्द्र साई बाबु जसले उमेर भनेअनुसार मेरो धेरै भाइ छन्, भतिजा उमेरका छन्, यिनी त्यहाँ बढीमा 6-8 महिना टिक्लान् भन्ने मान्छेले अनुमान गरेका छन्। अब हामी करिब करिब अन्तिममा छौँ पनि सर। अन्तिममा के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? मलाई लाग्छ अहिले यो राप्रपा भन्ने पार्टी यो मानिस 10 जना लिएर आयो, 50 जना लिएर जान्छ कि क्या हो भनेर डराइरहेका छन् भाइ। त्यस्तो नहोस्। उनी त्यहाँ टिकिराखुन्। मण्डलीहरूको क्लब हो, त्यो पुराना पञ्चहरूको त्यो जगजगी भएको ठाउँ हो। त्यहाँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई उनीहरूले जुन पदमा भए पनि, फेरि कस्तो मान्छे भने सहायक महामन्त्री वा सहमहामन्त्री दिने भनेको रे, त्यो उनलाई चाहिएन। बरु केन्द्रीय सदस्य बराबरको प्रवक्ता पदमा थपक्क चित्त बुझाएछन्। विधान पनि पढ्दा रहन्छन्, प्रोटोकलमा माथिल्लो पद मिल्दा पनि उनलाई त्यसमा रुचि रहेन। त्यसकारण उनी कति राजनीतिक मान्छे हुन् यहीँबाट पत्ता लगाउनुहोस्। किनभने प्रवक्ता भने त त्यहाँ 5-6 जना छन्, उनी 5औं हो कि 6औं प्रवक्ता हुन् क्यारे। त्यस कारणले गर्दाखेरि उनको महिमा वर्णन गर्नको लागि हजार जिब्रा भएका श्रेष्ठले पनि सक्दैनन्, हामी के भनौँ। र उनले एकचोटि दाबी गरेका थिए झन्नै आदि जुम्ला हुम्ला मेरै हो भनेर। तर त्यो कहिले पनि ती कुराहरू हास्यास्पद बाहेक केही पनि हुन सकेन। उनको एक प्रकारले जीवनै रहस्यमय छ। तर उनको प्रगति होस्, उन्नति होस्, भला होस्, म चाहन्छु उनलाई फलिफाप होस्, उनलाई लटरी लागोस्।
अब 4 दिनका चाँदनी फेर अँधेरा धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउने एक हिसाबले भन्नुपर्दाखेरि म तपाईँलाई भन्छु एडोल्फ हिटलरको कुख्यात सञ्चार सल्लाहकार एडोल्फ हिटलरको आत्मा सवार भएको मान्छे जस्तो अथवा लिन प्याओवादी प्रवृत्ति लिएर अगाडि बढ्यो भने तपाईँ पुग्ने भनेको नरक यात्रामै हो, तपाईँ ब्ल्याक होलमा छिर्ने हो, सुरुङ यात्रा गर्ने हो। र मैले तपाईँलाई भन्न चाहन्छु कि कुनै पनि मान्छे महत्त्वाकांक्षा रहरको आधारमा 4 दिन टिक्ला, त्यसपछि टिक्न भनेको उसँग खुबी चाहिन्छ, क्षमता चाहिन्छ कम्पिटिसन गर्ने र अरूको पनि क्षमतालाई पचाउन सक्ने, अरूको पनि प्रतिभालाई कदर गर्न सक्ने मुटु चाहिन्छ, हिम्मत चाहिन्छ। र यी मानिस भनेका चाहिँ कस्ता हुन् भने गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। भोलि के हुन्छ मलाई थाहा छैन। जस्तो कि उनको पार्टीको नीति विपरीत कुरा त ठिकै गरेका होलान् माओवादीहरू टन्न देखे, जबकि तपाईँलाई थाहा छ एमसिसी विरोधी आन्दोलनको आर्क अहिले कम्युनिस्टहरूको कब्जामा छ। हामी नेकपा एकीकृत समाजवादीमा केन्द्रीय नेतृत्वमा रहेको त्यो पार्टीमा माओवादीको कब्जामा छ भन्दा पनि हुन्छ। त्यहाँ पुगेर उनलाई भ्रम उनको टुट्यो र उनले माओवादी कमरेड प्रचण्डको, अध्यक्ष कमरेड प्रचण्डको प्रशंसा र बिरुदावली स्तुति पनि गाए, जुन उनको पार्टी लाइनभन्दा विपरीत कुरो थियो। डे 1 मै उनले पार्टीको लाइन नागिसकेका छन्। अब तपाईँ भन्नुहोस्। सर थ्याङ्क यू सो मच तपाईँको महत्त्वपूर्ण। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई मैले भन्न खोजेको के भने ज्ञानेन्द्र साई भाइको उत्तरोत्तर प्रगतिको म कामना गर्छु। उनलाई फलिफाप होस्, राम्रो होस्। किनभने त्यो पार्टीमा जानु भनेको जनताको सेवा गर्ने होइन, देशको सेवा गर्ने होइन, आफ्नै मेवा सपार्ने हो, आफ्नै घरबार सपार्ने हो। त्यसकारणले गर्दाखेरि कुनै लक्ष्य उद्देश्य नभएको लट्टाइबाट चुडिएको चङ्गा जस्तो भएको पार्टीमा गएर उनले आफ्नो भविष्य अजमाए भने त्यसलाई आश्चर्य नमान्नुहोस्। र यो बाँकी कुराहरू भनेको त यी त सब भन्ने कुरा न हो। त्यसकारणले गर्दाखेरि आजलाई यतिमै टुङ्ग्यौँ। थ्याङ्क यू।